Hello guys, welcome to my channel. I am Ro. I am Sakela. Sewaro. Hey, Sewa.
अब चाहिँ के होला होला जस्तो यहाँ अलि फुल्दै गएको छ मौसम अहिले चाहिँ होला नि हेरौँ के हुन्छ धेरै टाइम भइसक्यो ग्राउन्ड खाली खाली छ है अब हेरौँ के हुन्छ अब चाहिँ म हाम्रो मेन सञ्चालक समितिमा जाँदैछु यतातिर पनि हाम्रो हुनुहुन्छ त सुनिराख्नु भएको होला हजुर अलिअलि पानी रहेको म पनि ग्राउन्डमै आएको छु होइन अहिले अब उतातिर देखाउँछु को हुनुहुँदो रहेछ खासमा को हुनुहुन्छ सञ्चालक समितिमा त्यो चाहिँ मलाई थाहा भएन है अब हेरौँ हेलो सेवारो बाबु बाबु सेवारो नभनी गयो है यता को हुनुहुन्छ हेरौँ हाम्रो सञ्चालक समिति सुनिएन होइन अहिले यहाँ बिजी हुनुहुन्छ सबैजना अहिले एकछिनमा उहाँहरूलाई सेवा र भन्न आउँछ है अब चाहिँ यहाँ यहाँ चाहिँ घेरा लगाइरहेको छ है त्यो मेन ठाउँ यो हाम्रो साकेला नाच्ने देख्न सक्नुहुन्छ यहाँनिर घेरा लगाइरहेको छ घेरा हो यहाँनिर मेन चाहिँ त्यही हो ठाउँ होइन पानीले पनि अलिकति बिजोकै भयो हुनु चाहिँ अब यहाँनिर त्यहाँनिर इन्ट्रान्स छ म चाहिँ तपाईँहरूलाई देखाउँछु म्युजिकले गर्दा पनि अलिकति मेरो आवाज सुनिएन होला होइन के गर्नु आफ्नो आवाजै ठुलो त्यही भएर म्युजिकले गर्दा यहाँ सानो आइरहेको छ यहाँनिर चाहिँ हाम्रो ब्यानर छ म फ्रन्टबाट देखाउँछु सायद देखिँदैन होला ब्याकबाट यो देख्न सक्नुहुन्छ हाम्रो ब्यानर किराँतीहरूको महाचार 2079 1970 82 उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ यो नाइमाले डिस्टर्ब गराए गरेछ है त्योहरू के बोल्नै पाइनँ त्यसको लागि यहाँ छै डल्ले छै गर्नु Not to goose, mamalai. No, mamalai, not to goose. Yes. Not to goose. Mamalai, oh, phali, not to goose. Mamalai, maya gartha, banjile, maya gartha. Thank you. Yo, chuchi nahi mai, chuchi. Mero dai ko chori ho, last ek chuchi se. Lagaya. यहाँनिर हाम्रो पहिलो साकेला टिमको इन्ट्री भइसकेको छ पहिलोभन्दा पनि मेन साकेला टिमको यहाँ चाहिँ हाम्रो नचिङ हुनुहुन्छ है यहाँनिर हाम्रो नचिङ हुनुहुन्छ नचिङ भनेको दामी Thank you.
आज साकेलाको दिन है हामी साथीभाइ सबैजना छौँ है हामी सबैजना बसिरहेको छ है यहाँ हाम्रो एनिमेसनहरू चाहिँ पुरा रफ दिइरहेको छ हाम्रो लम्बा पुरा रो दिइरहेको छ एकदम सञ्जित हाम्रो सञ्जित होइन यस्तो पोज दिइरहेको छ है यही हो हाम्रो रमाइलो अघिको नाचेको त म देखाइहालेँ है त्यो चाहिँ म पिक्चरमा हालिदिन्छु है त आइसोकले ल्याङ गर्नुभयो क्या हामीलाई यहाँ फरकै हुन्छ बोले बोले छ है कहिले बोल्न पास त गरी यहाँ नाच्न नपारी यहाँ भित्र किरा यहाँनिर छैन नाच्नु पाएको छैन है अब हामी नाच्छौँ भएर थम थम